कोरोना महामारीको समय चिया श्रमिकहरूको निम्ति उठाइएको पैसा पब्लिकको पैसा हो। त्यसैले यो पैसाको सदुपयोग सबैको परामर्श अनुसार नै चलाउनेछौँ भनी जीटीए अध्यक्ष अनित थापाले बताएका छन्। जीटीए चेयरम्यान राहत कोषको उपयोग कसरी गर्ने विषय जीटीए अध्यक्ष अनित थापाले ढाकेको स्टेक होल्डर बैठकमा चिया बगान पनि अनिश्चितकालीन लकडाउनको कारण बन्द हुने सम्भावना देखेर जीटीए चेयरम्यान राहत कोष स्थापना गरिएको थियो, तर केही समयमा नै सरकारले चिया बगानलाई लकडाउनको छुट दिएको थियो। तरै पनि यो राहत कोषमा अनुदान आइ नै रहेको थियो। यस कोषको रकम 4,24,00,000 भएको छ। यो कोषमा आएको रकम पब्लिकको पैसा हो। यसको उपयोग परामर्श लिएर नै गरिनेछ। यो रकम पब्लिकको पैसा हुन कारणले यो रकमको अडिट हुनेछ भनी अध्यक्ष थापाले बताएका छन्। यो हाम्रो कोभिडको बेलामा हामीले जुन सबै मिलेर कोभिडको लडाइँमा हामीले सक्षम भएको थियौँ, सबै समाज पाहाडवासी सबै लागेर हामी कोभिडको लडाइँमा काम गर्नु सबै मिलेर सक्षम भएको थियो। त्यस्तै त्यति बेला मैले कमानवासीको लागि, किनभने त्यति बेला कसलाई थाहा थिएन यो सिचुएसन कहाँ पुग्छ र कस्तो हुन्छ भनेर, सबै अब लकडाउन भएको स्थिति थियो। सरकारी कर्मचारीले त पैसा पाइरहेको थियो र कमानवासीलाई पाउँछ पाउँदैन भन्ने स्थिति, कहिले खोलिन्छ कसलाई थाहा थिएन, भोलिको स्थिति के थियो कसलाई पनि थाहा थिएन, आकस्मात आयो कोभिड। त्यही भएर हामीले चाहिँ एउटा चेयरमेन रिलिफ फन्ड गरेर चाहिँ त्यो पैसा उठ्यो भने चाहिँ हामीले कमानवासीलाई के दिन सक्छौँ, राहत हुन्छ भनेर सोचेर हामीले त्यो गरेको थियौँ। अनि उठ्यो पनि पैसा 2 करोड कति आएको भए सुन्नुभयो, त्यसमा हामीले जिटिएल त्यति नै अमाउन्ट हामी थपिदिन्छौँ भनेर भनिसकेको थियौँ। त्यसमा हामी थप्छौँ अहिले पनि हामी भनेको छौँ, तर त्यो पैसा कसरी चलाउने अब, किनभने त्यति बेला कोभिडको टाइममा टी गार्डन खोलियो, टी गार्डन सुँदै भयो टी वर्कर्सहरूको, र पनि 10 दिनको वेजेस पाएन, त्यसलाई कसरी यो टी वर्कर्सको लागि त्यो पैसा खर्च गरिन्छ, तर कसरी खर्च गरिन्छ, केमा खर्च गरिन्छ, किनभने पब्लिकको मन यो मैले एक्लै डिसिजन लिएर खर्च गर्नु हुँदैन, सबै स्टेक होल्डर्सहरूलाई बोलाएर सबै अल पार्टी लिडर्सहरूलाई बोलाएर हामी डिस्कसन उसमा राख्यौँ, सबैले आफ्नो प्रपोजल राख्यौँ, सबैको प्रपोजल राम्रो थियो, कसैले मेडिकल रल एड भन्यो, कसैले तल टी वर्कर्सको लागि एउटा बिमारीहरूलाई हेर्न राख्ने भवन भन्यो, कसैले एम्बुलेन्स भन्नुभयो, कसैले यसलाई रिलिफको पैसा रिलिफकै प्रकारले चलाउनुपर्छ भन्नुभयो, कसैले अब टी वर्कर्स अकाउन्टमा हालिदिनुपर्छ भन्नुभयो, र सबै धेरै सजेसन्सहरू आयो, र एकै दिनमा यो सजेसन सर्ट आउट हुन्छ जस्तो लागेन हामीलाई। त्यही कारण हामीले सबै अर्गनाइजेसनबाट एक एकजना मेम्बर्स मागेर हामीले एउटा कमिटी फर्म गऱ्यौँ, जो कमिटीलाई चाहिँ हाम्रो जिटिए सेक्रेटरीले हेड गर्छ, र यो कमिटीले फेरि नेक्स्ट मिटिङ गर्छ, कमिटी डिस्कसन गऱ्यो, त्यो कमिटीले हामीलाई एउटा यो गर्नुपर्छ भनेर एउटा प्रपोजल आएपछि हामीले जिटिएले त्यो पैसालाई हामीले चलाउँछौँ। जुन चाहिँ अब कमिटीले डिस त्यो तपाईँले थप जिटीले थपिसकेपछि 4 करोड कति भएको छ त्यो पैसा है, त्यो पुगेन भने सपोज त्यो जुन चाहिँ प्रोजेक्ट हुन्छ त्यो पुगेन भन्ने कुरा त आउँदैन, पुऱ्याउनु पर्छ, त्यतिमै हुन्छ, त्यो गभर्मेन्टको एड होइन, सरकार त्यो पब्लिक पैसा हो, त्यसमा अब गभर्मेन्टले हामीले हालेको हाम्रो जिटीएको इन्ट्रेस्ट फन्डबाट हाल्नुपर्छ, र त्यो पैसाबाट हामीले त्यो पैसा सही शुद्ध सदुपयोग हो, सही युटिलाइज हो, त्यो पैसा धेरै ठुलो पैसा हो, त्यो पैसा र त्यो पैसा सही युटिलाइज होस् अनि टी वर्करको लागि होस् भन्ने हामी मकसदले अगाडि आएको छौँ, र त्यही कारण यो चिज सल्लाह गऱ्यो भने सबै सुझाव राख्यो भने चाहिँ हामीले काम गर्नु सजिलो पर्छ, यो पैसा सबैको डिस्कसन मोडमा हाल्यो भने चाहिँ यो पैसाको सही इम्प्लिमेन्ट हुन्छ भनेर चाहिँ हामीले आज यो कमिटी फर्म गरेको छौँ। आजको मिटिङमा चाहिँ को उपस्थित थिए? आजको मिटिङमा सबै स्टेक होल्डर्स थियो, सबै ठाउँबाट टिचर्सहरू आउनुभएको थियो, स्कुल आइसिएससी स्कुल हेड्सहरू आउनुभएको थियो, स्कुलको आइसिएससी प्रोभाइडर्सहरू आउनुभएको थियो, सङ्घ संस्थाबाट आउनुभएको थियो, बिसप आउनुभएको थियो, कालिम्पोङ डिएमबाट डिएमको रिप्रेजेन्टेटिभ आउनुभएको थियो, कालिम्पोङ दार्जिलिङ एडिसनल एसपी आउनुभएको थियो, सबै स्टेक होल्डर्स प्रायः प्रायः सबै जो हामीले इन्भाइट गरेँ सबै पार्टीको अफिसहरू आउनुभएको थियो, जो हामीले इन्भाइट गऱ्यौँ सबै कतिजनाले भ्याउनु पनि भएन होला, मेजोरिटी हामीले जति इन्भाइट मेजोरिटी मान्छे नै आउनुभएको थियो। अनि जुन चाहिँ आज एउटा गोरा मुमले एउटा प्रेस कन्फरेन्स गरेर भनेको छ कि रिम्बिकदेखि माथि उकालो ट्रेक रुट झन्डै 25-26 किलोमिटरको बाटोमा 16 करोडको टेन्डर भएको छ, यत्रो पैसा नलाग्नु पर्ने हो भन्ने उहाँहरूले आरोप लाग्छ नि, त्यो विषयमा तपाईँको के जानकारी छ? रिम्बिकदेखि उकालो एउटा ट्रेक रुट छ माथि मलेसम्म जाने झन्डै 25-26 किलोमिटरको, त्यसमा 16 करोड जस्तोको टेन्डर भएको छ,
त्यत्रो पैसा त नलाग्नु पर्ने पिडब्ल्युले गरे टेन्डर होला 16 करोडको टेन्डर जिटिएबाट भएको छ जिटिएबाट भएको छैन पिडब्ल्युले हो हुन्छ थ्याङ्क यू हुन्छ